खुल्ला खाइन अब एकचोटि गर्नु म यति भयो भने चाहिँ हुन्छ हुन्छ ल हस् गए हुन्छ पठाऊ हजुर म यस्तो ब्लगर र दाजु बनाउँदा फरक पर्दैन नि हजुर ओके हामी पुग्नु पर्ने कानेर ठ्याक्कै मिलन चोक ल भयो एउटा लिएर आइरहेको थिएँ यहीँबाट जान्छ सो अलराइट गाइज वेलकम ब्याक टु माई च्यानल है नेउपाने गेमर भ्लगर होप कि सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र लास्ट भिडियोमा भ्लग भिडियोमा हेर्नुभएको थियो होला म चाहिँ बुटवल आएको थिएँ अनि अहिले चाहिँ म नयाँ मिल छु हैन अनि त्यसपछि बुटवल आएको बेला त अब यसो पठाउ सठाउ पनि गर्न पर्यो अहिले त पठाउ एकदम चलिरहेको छ नि त बुटवलमा त्यही भएर चाहिँ यसो पठाउ गर्न पर्यो भनेर चाहिँ स्टार्टिङ गरे हो भर्खरै मैले चाहिँ एउटा एसेप्ट हानेको छु हैन अनलाइनमै ट्याक्क लाएर यही प्यारामाउन्ट स्कुल नजिकै देखाएको छ लोकेसन हैन त्यहाँ चाहिँ पिकअप गर्न पर्ने हुन्छ मैले अनि फर्स्ट टाइम मैले चाहिँ यसरी भ्लग गराएको छु पठाउ गर्दा चाहिँ हैन अब के हुन्छ है अब प्यासेन्जरले चाहिँ के भन्नुहुन्छ रियाक्सन पनि हेर्दिम हैन ल ल ल सो लोकेसननिर आइसक्यो हो म चाहिँ हैन एकचोटि हेर्दिम त लोकेसन त आइसक्यो हो त म यही पथमा देखाइरहेको त यार लोकेसन त अलि अगाडि आइसकेँ म एकचोटि कल गरौँ है त गाइज हजुर हो ओके मान्छे चाहिँ मैले भेटाइसकेको छु हुन्छ हुन्छ बस्नु बस्नु म भ्लग गराउँछु केही प्रब्लम त हुन्न नि हैन कहाँ जयकोटी चोकमै हो ल मैले चाहिँ पिकअप गरिसकेको छु दाइलाई हैन ट्याक्क लाएर प्रब्लम हुँदैन भन्नुभएको छ सर र गइयो है त अब कता लेफ्ट जाम भित्री बाटो फेरि अलि चिन्दिनँ बताउनु है हजुरलाई कता कता देखे जस्तो लाग्यो क्या हजुरको पाहाड घर उता सेङ्जातिर हो र सेङ्जा बिर्गा हो क्या चिफललाडा हो क्या घर त्यही त के कस्ता कता देखे जस्तो त लाग्यो मेरो त्यही गलाम हो के सायद मेरै दिदीसित होला पढेको बिमलहरूसित हो पढेको त्यही त के सेम त्यस्तै हुनुहुँदो रहेछ दाईको नाम उसो के अरे विशाल त्यही त मैले विशालै भनिरहेको थिएँ अनि नाम फेरि यहाँ फरक त्यही विशाल दाईले उतै पढ्नु भएको के होइन त्यही त फेस उस्तै रहेछ के यता कहाँ त्यहीँनिर हो घर ए कता बस्नुहुन्छ त यता मडिग्राम हो त्यही त त्यही त चिने चिने जस्तो लाग्यो क्या कता कता देखेँ जस्तो त लाग्यो त्यही हो अपलोड गर्छु प्रब्लम हुन्न भन्नुभयो के अरे त्यही नि सोध्नु पऱ्यो नि कोही कोहीलाई फेरि त्यही नि मैले सोधेरै गराउँछु अब नभए बन्द गरिदिन्छु भन्ने सोचेर आएको थिएँ कि त ब्लर गरेर राखिदिने फेस भन्ने यही ₹15 डिस्काउन्टमा आउनुभएछ खुल्ला दिने खुल्ला होइन पर्दैन 15 दिएछ हुन्छ किन हस् थ्याङ्क यू अब लगभग 22-23 गतितिर घर जान्छु होला। मतलब नम्बर देऊ नि त। हुन्छ। मेरोमा मिस कल गर्छु। गर्न न मेरोमा छ। भन न 97454 आयो आयो। सो ऑल राइट गाइज है फर्स्ट पिकअप चाहिँ आज चाहिँ मैले यसै त सेकेन्ड ट्रिप हाने हैन अनि अहिले फेरि दसैँको डिस्काउन्ट अफर दिइराख सो वहाँदेखि यहाँ ल्याएको जम्मा 15 रुपैयाँमा आउनुभयो क्या किनकि डिस्काउन्ट चलिराख नि त हामीलाई त पठाउले नै पे गर्छ अनि तिनीहरूलाई प्यासेन्जरहरूलाई चाहिँ डिस्काउन्ट रहेछ क्या अहिले चाहिँ सो अब चाहिँ म यतै बस्न पर्ने हुन्छ किनकि यतातिर चाहिँ अलि धेरै आउँछ क्या पठाउहरू जस फेरि चिनेकै दाइ पर्नु भएछ कता कता देखे जस्तो त लागिराथ्यो थियो चिनेकै दाइ पर्नु भए रहेछ जस खुसी लाग्यो खुसी सो अहिले चाहिँ म ट्याक्क जयकुटीको चोकमा छु ट्याक्क लाएर यहाँ एकछिन बस्थ्यौँ हैन हो त्यहाँ शीतलमा बस्छौँ हैन अनि त्यही हो म चाहिँ अब धेरै लङ पनि गराउन ब्लग आज फर्स्ट टाइम गराएको के कस्तो भयो ट्याक्क कमेन्ट गरिदिनु होला आज मोटो भ्लगमै युज भयो मोटो भ्लग नै भयो हैन अलराइट गाइज है आरको पनि एसेट भइसकेको छ हैन अनि अहिले चाहिँ म ठ्याक्क मिलन चोकमा थिएँ मिलन चोकमा बसिरहेको थिएँ ठ्याक्क आइदियो एउटा चाहिँ हैन एसेट भयो कति छुट्यो यार अहिले चाहिँ अनि अहिले चाहिँ बस पार्क नजिक आइसकेको छु म चाहिँ सो अहिले चाहिँ म जाँदै छु ट्याक्क लाएर ट्राफिक चोक भन्दा अलि तल हस्पिटल ट्राफिक चोकतिरै भनौँ न सो ग्लोबल आइएमई बैंक अगाडि चाहिँ पिकअप लोकेसन छ मेरो चाहिँ सो त्यहाँबाट चाहिँ म फेरि जान पर्ने हुन्छ कहाँ छ कुनै सो अहिले चाहिँ बताउँला हैन र हेर्नु न उता पहाडतिर त कस्तो पानी परे जस्तो धुवाइ धुवा पोल्युसन बढी छ त यार पानी परेको हो कि पोल्युसनले गर्दा हो कि के हो कि सिद्ध बाबामा बम पड्काएर हो सुरुङ बनिराख नि त सो त्यही हो अब चाहिँ ट्याक्क लाएर सिधै हामी चाहिँ आज यसै त बल्ल तेस्रो राइड हुन्छ यार आज धेरै राइड छुट्यो के भयो भन्दाखेरि ब्ल्याक देखाइदिइरह्यो क्या मोबाइलमा आज के भयो झ्याउ लाउन थालेको थियो जान्छु अब त भन्ने सोचिरहेको थिएँ ठ्याक्क एसेट भयो एउटा अनि अहिले चाहिँ त्यहीँ जाँदैछु लोकेसनमा लिनको लागि होइन ट्याक्क पुष्पलाल चोकमा आइयो होइन हामी चाहिँ यहाँबाट यता अमरपथ अब बुटोलतिरको हुनुहुन्छ भने थाहा छ हजुरहरूलाई होइन कमेन्ट गर्नु होला लोकेसन कहाँनिर हो ट्याक्क लगाएर है सो म चाहिँ अब यतै यतैनिर हो लोकेसनमा आइसकेको छु आइएमई बैंक ओके म चाहिँ लोकेसनमा आइसकेको छु हजुर हो ब्लग गराउँदा केही त हुँदैन ओके ब्लर हानिदिन्छ है त फेस देखेको भए मेरो नेउपाने गेमर भ्लगर छ हो र हामी पुग्न पर्ने ठ्याक्कै कहाँनिर हो यता यतै हो भित्रीबाट गइदिउँ कि यतैबाट जाऊँ यार तलबाट जाऊँ है ल भनेपछि अब बेलवासतिर लागि नि भयो भनेपछि के लाइसेन्स साइसेन्स झिक्ने हो कि केही हो र बिल बुक्रिने हो ए फर्किने पनि हो कि के हो अँ त्यो त हो नेपाल सरकारको काम त्यस्तै हो फेरि आयो त यार एक्सेप्ट एक्सेप्ट हानिदिनुपर्छ क्या यार तो कहाँनिर यतै हैन र यहीँ राखिदिन्छ है '43 यी सेवा छ नम्बर टिप्पम न त क्युआर फेरि उस गरेर हो के त्यही भएर नम्बरमा हुन्न र नम्बर हानिन्छ यहाँ ब्यालेन्स 7 पार्छ त्यस्तो हो, म एक कल गर्छु त्यस्तो। त्यही अघिकै नम्बर कपी गरेर पेस्ट गर्नु न नभए त्यही हो। 38 वाला लास्टमा 1738 छ लास्ट। हेलो लोकेसनमै हुनुहुन्छ? ए हस् म आएँ त। अर्को लोकेसनमा जान गइरहेको छु। अब चाहिँ म हेडसेट देन लेफ्ट गरेँ। तर धेरै छैन, लोकेसनको नजिक आइसकेँ। तर मलाई यहाँ आएर एउटा कुरा चाहिँ फाइदा भयो, अफरवाला आइदियो। यतापट्टि खासै रहन्छन्, त्यही भएर चाहिँ म चलिरहँदा पनि एक्सेप्ट गर्ने अप्सन। डेस्टिनेसन ओन राइट। ओके, हामी डेस्टिनेसनमा आइसकेका छौँ गाइज। हु इज पठाऊ हो हजुर। म यस्तो भ्लगर दाजु बनाउँदा फरक पर्दैन नि हजुर। ओके, हामी पुग्नुपर्ने कहाँनिर ठ्याक्कै? मिलन चोक। ल भयो, एउटा लिएर आइरहेको थिएँ, यहीँबाट जान्छ लिएर आएको थिएँ। अनि यतापट्टि रहन्छन् क्या अरू राइडरहरू, त्यही भएर मफैलाई 2-3 चोटि देखाएको गराएको 2 चोटि। त्यही नि उताको कम्प्लिट नगर्दै एक्सेप्ट हानिदिएको क्या, त्यही भएर फोन हजुरलाई आउँदा अलि ढिलो भएको थियो। अर्कोलाई ल्याउँदै थिएँ। ए गर्नुहुन्छ हजुरले नि? त्यही त। सही हो। अब पार्ट टाइम गर्न चाहिँ गाइदै हुन्छ क्या पठाउने, आफूलाई अब फ्री भएको बेला रमाइलो हुन्छ। मिलन चोकतिर त आउँछ नि फेरि राम्रै, एक्सेप्ट गर्न गाह्रो छ फेरि। ल यसलाई चाहिँ झलुङ्गे पुल भन्छ होइन? झलुङ्गे पुल। काठमाडौँ जस्तो हुन त अझै लाग्छ टाइम, अटो धेरै भयो के। इमर्जेन्सीलाई चाहिँ भयो मान्छेहरूलाई सुविधा जे होस्। यही हो। हस् 20 रुपियाँ आज सब अफर चलिरह। अफर त धेरै छ मेरोमा आज। अब आफ्नै बाइक भएपछि युज गरेँ आज, फेरि उता गएर उठेँ। ल हुन्छ त, वेट गर्नु अलि पाउँछ। हुन्छ हुन्छ। सो गाइस 4 वटा राइड कम्प्लिट गरियो क्या आएर चाहिँ होइन? 5 वटा एक्सेप्ट गरेको थिएँ, 4 वटा कम्प्लिट गरियो। आजको टोटल अर्निङ अहिलेसम्म 427 भइसकेको हो, तर सब अफरवाला चलिरहेको यार। राइट गाइस, फेरि पनि एउटा एक्सेप्ट गरिसकेको छु होइन मैले चाहिँ ट्याग लगाएर। त्यसपछि अहिले चाहिँ म नयाँ मिल आइसकेको थिएँ। नयाँ मिल आउने बित्तिकै ट्याग पर्दियो, ट्याग पऱ्यो होइन? यसो घर बस्ने बित्तिकै आइसक्यो। यतापट्टिबाट फेरि अलि लङ ट्रिपै आउँछ क्या, अलि धेरै पैसाको होइन? त्यही भएर उता बसिरहनु भन्दा त बरु यतै आएर ट्यागको एक ट्रिपमै अलि आउँछ क्या। त्यो धेरैभन्दा पनि 200-300 आइरहन्छ नि त, जो फाइदा हुन्छ नि त। त्यस कारणले आज ठ्याक्क आउने बित्तिकै आइदियो। सो अहिले चाहिँ म यो पुरानो सडकबाट लिएर फेरि बुटोलै जान पर्ने हुन्छ। यताबाट अब धेरै बुटोलतिरकै आउँछन् होइन, बुटोलतिर जान्छन्। त्यही हो। सो म्याप हेर्न पर्ने हुन्छ। यसलाई चाहिँ ठ्याक्क मिलन अरे नयाँ मिलको हजुर हो। कता बड़ा सजिलो हुन्छ त्यतैबाट हिँड्नु नि बुटोल कहाँ थिम हो ठ्याक्क पारीपट्टि उता तीनौ पारी कि हुन्छ यताबाट चाहिँ हाइवे जामला अनि त्यसपछि अलि तलबाट त्यहाँबाट मिल्छ हुन्छ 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 भयो मैले भ्लग गराइराखु केही प्रब्लम त हुन्न हजुरलाई त्यही नि सोध्न पर्यो नि मिल्छ भन्नु नि कहाँ रोक्ने हो त्यही भन्नु त्यही रोक्नु कहाँ यही अगाडिको कि माथि मतलब हजुरले चिनेको होला नि भनेर फुल पसलहरू यता छ र छ माथि नै हो देवीनगरतिर किन्नु होला खोराई पाइन्छ भन्दा पाइन्छ कि उनीहरू सो म चाहिँ यो अहिले नयाँ खुलिया रहेछ बुटवल मन्डी यो नानी बस है नाम के हो तिम्रो आर्जु खनाल कतिमा पढ्छौ युकेजी ए सो अहिले चाहिँ दिदीले चाहिँ यहाँ के भन्छ फलफुलहरू किन्नलाई रोक्नु भएको छ सो प्यासेन्जरलाई सुविधासहित लानुपर्ने हुन्छ होइन आफूले सुविधा दिनपर्छ त्यही जति सुविधा दियो त्यति राम्रो हुन्छ होइन अब के भनौँ ट्याक्क दिँदैछु त्यहाँबाट भित्र यही वेलकम 247 खुल्ला छैन मसँग पनि छैन खुल्ला गर्नु नि त पसलहरू छैन मसँग त छैन फेरि मसँग यति हो पैसा भनेको अनलाइन छ भने अनलाइन हाल्दिनु ई सेवामा हाल्दिनु नम्बर त्यही नम्बर क्यारै चाहिन्छ हुन्छ 7 थियो खुल्ला हैन अब एकचोटि गर्नु म यति भयो भने चाहिँ हुन्छ हुन्छ ल हस् गएँ हुन्छ